Hello guys, what's up? This is Sagar, you know that. Okay, आज हामी कुरा गरौँ वर्डप्रेस एक्सपर्ट कसरी बन्ने हैन। यसको बारेमा म गाइडलाइनहरु थोरै बताइदिन्छु। यदि तपाई वर्डप्रेस सिक्ने तर्खरमा हुनुहुन्छ या त्यस्तै हो भने पनि इट वर्क्स बेटर हैन। So let's talk about this. सुरुमा चाहिँ तपाईले सिक्न पर्ने भनेको HTML5 हैन। त्यसपछि CSS3 अनि जाभास्क्रिप्ट त्यति धेरै सिक्नु पर्दैन, बट यु हेभ टु नो अबाउट द्याट समहाउ हैन। केही कुरा त्यसको बारेमा पनि सिक्नु पर्ने हुन्छ। अनि त्यसपछि तपाई जानुपर्ने हुन्छ जेक्वेरी हामी फोर्थ पोइन्टमा पुगिसक्यौं हैन। जेक्वेरीको बारेमा पनि जान्नु पर्ने हुन्छ। अनि जेक्वेरीको बारेमा एक्सपर्ट हुनु पर्दैन, या अलिकति केही जेक्वेरीको बारेमा नि केही नलेजहरु बटुल्नुस् हैन। एक्सपर्ट हुनुपर्छ भन्ने छैन। अनि त्यसपछि तपाईले यो फ्रन्ट एन्ड, यो भनेको एउटा फ्रन्ट एन्ड हो हैन। अगाडि जुन देखिने बनाउने कुरा हो यो फ्रन्ट एन्ड भनेको। अब पछाडी प्रोग्रामिङको पार्ट हो, अब सुरु हुन्छ। र वर्डप्रेस डेभलपर हुनको लागि सबभन्दा सुरुमा तपाईले केको बारेमा जानकारी लिनुपर्ने हुन्छ भने PHP, किनभने वर्डप्रेस भनेको PHP बाट बनेको हुन्छ हैन। सो PHP को बारेमा तपाईले नलेज लिनुपर्ने हुन्छ। PHP ले कसरी काम गर्छ हैन। PHP बाट एटलिस्ट तपाईलाई कतिको नलेज हुनुपर्छ भने क्रुड सिस्टम, क्रुड भनेको चाहिँ क्रिएट, रिड, अपडेट, डिलिट हैन। कसरी चाहिँ डाटालाई चाहिँ क्रिएट गर्ने हैन, डाटाबेससँग कसरी लिंक गर्ने, अनि कसरी त्यसलाई रिड गर्ने, कसरी अपडेट गर्ने हैन, कसरी डिलिट गर्ने, यसको बारेमा जानकारी तपाईसँग हुनुपर्ने हुन्छ। अनि यति कुरा थाहा भएपछि तपाईलाई अहिले सम्म के थाहा भइछ भने बेसिक्स अफ डाटाबेस पनि थाहा भइसक्यो हैन। अनि अब तपाईले चाहिँ PHP मा हल्का हैन लुपहरु त बनाउन सिक्नु परिहाल्यो PHP मा। अनि त्यसपछि OOP, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा तपाईले नलेज लिनुपर्ने हुन्छ। अनि यति गरिसकेपछि तपाईले PHP को बारेमा पनि हैन कसरी डाटाबेससँग चाहिँ गफ गर्छ भनेर, PHP ले गफ गर्छ भनेर तपाईले बुझिसक्नु हुनेछ। अनि आफ्टर दैट यु हैव टु जम्प इन्टु वर्डप्रेस। अब मात्र तपाईले कहाँ जम्प गर्नुपर्ने हुन्छ वर्डप्रेसमा हैन। वर्डप्रेसमा जम्प गर्दाखेरि चाहिँ सुरुमा तपाईले वर्डप्रेसको फाइलहरु धेरै त्यहाँ अलरेडी बनिसकेको हुन्छ हैन। त्यो अलरेडी बनेको फाइलहरुले चाहिँ कसरी कुन फाइलले कहाँ काम गरिरहेको हुन्छ हैन, ड्याशबोर्डको कुन सेक्सनसँग यसले रिलेट गरिरहेछ भनेर तपाईले सिक्नु पर्ने हुन्छ हैन। तपाई चाहिँ युट्युबमा धेरै भिडियोहरु पनि छ, तपाई त्यसलाई फलो गर्न पनि सक्नुहुन्छ हैन। तर भिडियोहरु चाहिँ एउटा बेसिक लेभल मात्रै हुन्छ। सो इफ यु वान्ट टु बी एक्सपर्ट देन यु हेभ टु फलो सम काइन्ड्स अफ बुक्स हैन। बुकहरु पनि पढ्ने गर्नुहोस्। किन्डल किनेर हुन्छ कि हैन, या चाहिँ अब तपाई कसरी ल्याउनुहुन्छ त्यसै तपाई ल्याउनु पर्ने हुन्छ। अनि त्यो ल्याइसकेपछि चाहिँ अब तपाईको पालो केमा आयो त भन्दाखेरि तपाई अहिले सम्म चाहिँ वर्डप्रेसको बेसिक सिकिसक्नु भयो हैन। बेसिक सिकिसक्नु भयो, फाइलहरुले कसरी काम गर्छ सिकिसक्नु भयो हैन। अब यसपछि तपाई चाहिँ थीम डेभलपमेन्ट तिर जानुपर्ने हुन्छ। थीम डेभलपमेन्ट भनेको कसरी तपाई एउटा थीम बनाउने हैन, चाइल्ड थीम कसरी बनाउने हैन, यसको बारेमा सिक्नु पर्ने हुन्छ। अनि यो सिकिसकेपछि अब तपाईले जस्तो थीम पनि भयो। अब अथवा पछि के हुन सक्छ भने कसैले तपाईलाई थीम दियो अनि तिनीहरुलाई एउटा एक्स्ट्रा फिचर चाहियो त्यो थीममा भने तपाई त्यसलाई प्लगइन पनि त्यसको लागि बनाउन तपाई सक्नु पर्यो हैन त। प्लगइन पनि बनाउन सिक्नुहोस् ताकि बजारमा धेरै प्लगइन बनाउनेहरुको पनि माग हुन्छ, किनभने दे नीड एक्स्ट्रा फिचर्स इन देयर वेबसाइट हैन। त्यही भएर चाहिँ तपाईले प्लगइनको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। अनि प्लगइन सकेपछि तपाई API हरुको बारेमा पनि बुझ्नुहोस्। वर्डप्रेसले कसरी API सँग कनेक्ट गर्छ हैन, कसरी कुरा गर्छ। API भनेको चाहिँ के हो भने अब एउटा माध्यम हो हैन, त्यो जसले जोबाट चाहिँ पछि वेब मोबाइल एप्सहरु बनाउनु पर्यो भने एउटै डाटाले कसरी कनेक्ट गरेर काम गराउने भन्ने बारेमा चाहिँ यसले काम गर्छ हैन। संसारमा जति पनि एप्सहरु हुन्छ सब API बाट बनेको, API बाट कनेक्ट भइरहेको हुन्छ नि त। त्यही भएर तपाईले यसको बारेमा पनि बुझ्नु पर्यो हैन। अनि अब यति बनिसकेपछि चाहिँ तपाईले मार्केटको बारेमा नलेज हुनुपर्छ हैन। मार्केटको बारेमा नलेज मतलब कस्तो खालको चाहिँ थीम्सहरु आइराछ, जस्तो अबाडा प्लगइन अबाडा चाहिँ अब थीम्स अहिले चर्चित छ भने तपाई त्यसको बारेमा यसो हेर्नु पर्यो ताकि त्यसको बारेमा कसैले प्लगइन बनाउन दियो भने हैन तपाई पछि नहट्नु पर्यो हैन। अब यस्तो खालको कुरा चाहिँ तपाईले सिक्नु पर्ने हुन्छ। अनि
अब तपाईँले सोध्नु होला कि अब यति सबै कुराहरू यो मैले धेरै कुरा गरेँ जस्तो लाग्यो होइन। अब यति सबै कुराहरू चाहिँ सिक्नको लागि कति टाइम ड्युरेसन लाग्छ होला जस्तो तपाईँलाई कन्फ्युज भइरहेछ भने चाहिँ इट मे टेक्स एटलिस्ट 6 मन्थ्स जति चाहिन्छ होइन। बट यो तपाईँको स्पिड कुन लेभलको छ भने अझ कम पनि हुनसक्छ, तर नर्मल्ली 6 मन्थ्स जतिको टाइम यदि तपाईँले छुटाउनु भयो भने चाहिँ तपाईँले चाहिँ यति कुरा जान्नुहुन्छ। अनि त्यसपछि तपाईँ चाहिँ एउटा अब कुनै पनि उमा काम गर्न जानु पऱ्यो, कम्पनीमा जानुभयो भने तपाईँलाई एउटा धेरै राम्रै स्यालेरी दिन्छ। अनि यदि फ्रिल्यान्सर fiverr.com-हरूमा पनि तपाईँले काम खोज्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँ फ्रिल्यान्सर एज अ फ्रिल्यान्सिङ पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले फ्रिल्यान्सिङमा धेरै प्रोजेक्ट पाउनुभयो भने राख्नुहोस्, वर्करहरू राख्नुहोस्, उनीहरूलाई काम गराउनुहोस्, इन्टर्नहरू राख्नुहोस् होइन। अनि यु मे earn good amount of money. So why are you waiting for, man? Come on, let's go. See you in the next video.